ल अस्तिको क्लासमा हामीले क्लोजर प्रपर्टिज अफ रेगुलर ल्याङ्ग्वेज हेरिरहेको थियो होइन। त्यसमा चाहिँ हामीले रेगुलर ल्याङ्ग्वेजको चाहिँ 7वटा प्रपर्टिजहरू हुन्छ भनेर हामीले कुरा गरेको थियो। क्लोजर प्रपर्टी इन टर्म्स अफ क्लोजर प्रपर्टी त्यसमा हामीले अस्ति युनियन र कन्क्याटिनेसन हेऱ्यौँ होइन। अब युनियन प्रपर्टीलाई हामीले चाहिँ सेटिस्फाई गराउनको लागि होइन, अथवा भनौँ कुनै पनि दुईवटा ल्याङ्ग्वेज रेगुलर छ भने त्यसले त्यो दुईवटा ल्याङ्ग्वेजको हामीले युनियन लिँदाखेरि रिजल्टिङ ल्याङ्ग्वेज पनि रेगुलर नै हुन्छ भनेर प्रुफ गर्नको लागि चाहिँ हामीले के मेथड युज गरेको थियो त भन्दाखेरि बाई कन्स्ट्रक्टिङ द इक्विभ्यालेन्ट एफए होइन। यदि R1 आफैमा एउटा रेगुलर एक्सप्रेसन हो र R2 चाहिँ अर्को एउटा रेगुलर एक्सप्रेसन हो भने R1 र R2लाई प्रोसेस गर्न सक्ने मसिन M1 र M2 यदि एक्जिस्ट गर्छ भने हामीले R1 युनियन R2 लिँदाखेरि चाहिँ R1 युनियन R2लाई प्रोसेस गर्न सक्ने एउटा थर्ड मसिन एक्जिस्ट गर्छ भन्ने हामीले अजम्सन गरेको थियो। सच द्याट त्यो मसिनको चाहिँ नेचर चाहिँ कस्तो थियो त भन्दाखेरि इट कन्सिस्ट अफ द 5 ट्युपलमा क्यु भनेको के हुने भयो त अब त्यसले के गर्नु छ एकपटकमा त्यो रिजल्टिङ मसिन एमले के गर्छ एकपटकमा या त R1लाई प्रोसेस गर्छ या त R2लाई प्रोसेस गर्छ भनेपछि R1लाई प्रोसेस गर्ने बेलामा R1को सबै स्टेट्सहरूबाट गुज्रिनु पर्यो। R1 प्रोसेस गर्ने बेलामा मसिन M1ले चाहिँ R1लाई प्रोसेस गर्छ भने M1मा भएको सबै स्टेटहरू पनि उसले कन्सिस्ट गर्नु पर्यो। R2लाई प्रोसेस गरेछ भने R2लाई प्रोसेस गर्ने मसिन M2मा हुने सबै स्टेटहरू पनि त्यसमा हुनु पर्यो भने ऊ आफ्नै उसको आफ्नो इनिसियल स्टेट पनि हुन पर्यो हो भने समेसनमा के हुन्छ भनेको थियौँ हामीले R1लाई प्रोसेस गर्ने बेलामा R1मा भएका अल्फाबेट्सहरू युज गर्नु पर्यो इनपुट अल्फाबेटहरू भने R2लाई प्रोसेस गर्नेमा R2मा भएको इनपुट अल्फाबेटहरू युज गर्नु पर्यो। त्यही भएर समेसन भनेको समेसन युनियन समेसन 2 हुने भयो। स्टार्टिङ स्टेट भनेको के हुने भयो त त्यो रिजल्टिङ मसिन एमको स्टार्टिङ स्टेट आफै हुने भयो। फाइनल स्टेट भने के हो त R1 प्रोसेस गरेछ भने F1 हुने भयो उसको फाइनल स्टेट भनेको होइन त। मसिन M1को चाहिँ जे फाइनल स्टेट हुन्छ त्यो नै एमको फाइनल स्टेट हुने भयो। यदि R2 प्रोसेस गरेछ भने चाहिँ मसिन M2को जे फाइनल स्टेट हुन्छ त्यो नै के हुन्छ मसिन एमको पनि फाइनल स्टेट हुन्छ भनेर Fn युनियन F2 भनेर हामीले बनायौँ। भने डेल भने चाहिँ कस्तो हुने भयो त R1 प्रोसेस गर्न डेल 1 त चाहियो नै, R2 प्रोसेस गर्नलाई डेल 2 चाहियो भने त्यो बाहेक एक्स्ट्रा के हुने भयो त भन्दाखेरि अब मसिन एमसँग चाहिँ के अप्सन छ त उसले एकपटकमा या त R1लाई प्रोसेस गर्न सक्छ या त R2लाई प्रोसेस गर्न सक्छ भनेपछि उसले के गर्नु पर्यो त आफ्नो इनिसियल स्टेटबाट इम्टी लिएर या त M1 तिर लाग्नु पर्यो, इनिसियल स्टेट अफ M1मा गएर अनि R1लाई प्रोसेस गर्नु पर्यो। नभए चाहिँ आफ्नो इनिसियल स्टेटबाट इम्टी लिएर M2 को इनिसियल स्टेटमा जानु पर्यो एन्ड R2लाई प्रोसेस चाहिँ गर्नु पर्यो। सो हामीले के भनेको थियो भने कन्क्याटिनेसन प्रपर्टिज अफ रेगुलर ल्याङ्ग्वेजले चाहिँ नन डिटर्मिनेस्टिक बिहेभियर चाहिँ एक्जिबिट गर्छ। किनभने हामीले यसै भन्न सक्दैनौँ होइन इनिसियल स्टेटबाट इम्टी लिएर ऊ M1 को इनिसियल स्टेटमा पनि जान सक्छ अर एल्स M2 को इनिसियल स्टेटमा पनि जान सक्छ भनेर भनेका थियौँ है। अनि नेक्स्ट हामीले के भन्छ युनियन प्रपर्टी पछि नेक्स्ट हामीले के हेरेको थियौँ कन्क्याटिनेसन प्रपर्टिज हेरेको थियौँ। कन्क्याटिनेसन प्रपर्टिज भनेको कस्तो भयो त यदि L1 र L2 आफैमा रेगुलर ल्याङ्ग्वेजेसहरू हुन् भने L1 डट L2 भनेको पनि रेगुलर हुन्छ। अब L1 डट L2 भयो भने के भयो त इफ R1 भने 0 र R2 भनेको 0 1 भयो भने R1 डट R2 भयो भने 0 0 0 1 हुने भयो। सो मसिनले के गर्नुपर्छ एकैपटकमा दुईटै स्ट्रिङलाई प्रोसेस गर्नुपर्छ हो। सो L1 डट L2 ल्याएछ भने पहिला L1लाई प्रोसेस गरेर इमिडिएटली L2लाई प्रोसेस गर्नु पर्यो। L2 डट L1 ल्याएछ भने पहिला L2लाई प्रोसेस गरेर अनि इमिडिएटली L1लाई प्रोसेस गर्नु पर्यो। सो त्यो हिसाबले कन्क्याटिनेसन प्रपर्टीलाई नै प्रुभ गर्नलाई हामीले फेरि त्यही मेथड युज गर्यौँ विच इज कन्स्ट्रक्टिङ अ इक्विभ्यालेन्ट एफए होइन। सो मसँग R1 भन्ने एउटा रेगुलर एक्सप्रेसन छ जसले ल्याङ्ग्वेज L1 दिन्छ र R2 भन्ने अर्को रेगुलर एक्सप्रेसन छ जसले ल्याङ्ग्वेज L2 दिन्छ भनेदेखि L1 डट L2 अथवा भनौँ R1 डट R2 पनि रेगुलर हुन्छ भन्नको लागि हामीले के सपोज गऱ्यौँ त R1लाई प्रोसेस गर्न मसिन M1 एक्जिस्ट गर्छ अनि R2लाई प्रोसेस गर्नलाई मसिन M2 एक्जिस्ट गर्छ भने R1 डट R2लाई प्रोसेस गर्नलाई पनि अ थर्ड टाइप अफ मसिन M चाहिँ एक्जिस्ट गर्छ। त्यसको नेचर चाहिँ कस्तो हुन्छ त भन्यो भन्दाखेरि अब क्युमा के हुनु पर्यो त M1 को स्टेट पनि हुनु पर्यो M2 को स्टेट पनि हुनु पर्यो किनभने यो मसिनले बोथलाई के गर्छ प्रोसेस गर्नुपर्छ बोथ स्ट्रिङलाई। सो M1 को सबै स्टेटहरू M2 को सबै स्टेट त हुन परि नै हाल्यो सँगसँगै मसिन M को आफ्नो इनिसियल स्टेट क्यु पनि हुनु पर्यो हो। अल्फाबेटमा के हुनु पर्यो
R1 को मा भएको अल्फाबेट पनि हुनु पर्यो, R2 भन्ने एक्सप्रेसन भएको अल्फाबेट पनि हुनु पर्यो हो। Q भनेको अब हेलो के भयो? मन्चीको के Q मन्चीको अर्को Q भनेको इनिशियल स्टेट हुने भइहाल्यो हैन। फाइनल स्टेट भनेको चाहिँ के हुने भयो त? सेकेन्ड मसिनको चाहिँ फाइनल स्टेट नै यो मसिनको फाइनल स्टेट हुन्छ भनेको थियौँ। किन त भन्दाखेरि चाहिँ मसिनले पहिला R1 लाई प्रोसेस गरिसके पछाडि R2 मा जान्छ अनि R2 मा एन्ड भएपछि जस्तै R1.R2 गर्दा 0001 भयो भने लास्टको 1 रिड गरेर चाहिँ के हुनु पर्यो? हाम्रो स्ट्रिङ प्रोसेसिङ चाहिँ एन्ड हुनु पर्यो। देयरफोर स्ट्रिङ प्रोसेसिङ चाहिँ के हुन्छ त अब R1.R2 गराइसक्यो भने R2 रिड गरेर सकिने भएको कारणले गर्दा M2 को फाइनल स्टेट नै मसिन M को पनि फाइनल स्टेट हुन्छ भन्यो। ट्रान्जिसन फङ्सनको नेचर चाहिँ कस्तो हुने भयो त? R1 लाई प्रोसेस गर्न डेल 1 चाहिने हाल्यो, R2 लाई प्रोसेस गर्न डेल 2 चाहिने हाल्यो भन्ने चाहिँ थप के हुने भयो त भन्दाखेरि M भन्ने मसिनको इनिशियल स्टेटबाट इम्टी लिएर पहिला इनिशियल स्टेट अफ M1 मा जानु पर्यो। त्यसपछि M1 को इनिशियल स्टेटमा गएर डेल 1 भन्ने ट्रान्जिसन फङ्सन युज गरेर R1 लाई प्रोसेस गर्नु पर्यो। त्यसपछि R1 प्रोसेस गरेर भ्याइसके पछाडि M1 को फाइनल स्टेटबाट इम्टी रिड गरेर M2 को इनिशियल स्टेटमा जानु पर्यो एन्ड ट्रान्जिसन फङ्सन डेल 2 युज गरेर चाहिँ R2 भन्ने एक्सप्रेसनलाई चाहिँ के गर्नु पर्यो त? प्रोसेस गरेर फाइनली मसिनको फाइनल स्टेटमा जानु पर्यो। किन त भन्दाखेरि हामीले बोथ स्ट्रिङलाई प्रोसेस गर्न छ। अब यहाँनिर हामीले R2.R1 लिएको भए ठ्याक्कै के हुन्थ्यो त? यसको अपोजिट हुन्थ्यो हो। Qबाट इम्टी लिएर पहिला इनिशियल स्टेट अफ M2 मा जान्थ्यो विच इज Q0 ड्यासमा जान्थ्यो। त्यसपछि R2 प्रोसेस हुन्थ्यो। त्यसपछि QF ड्यासबाट चाहिँ इम्टी लिएर कहाँ जानु पर्थ्यो त? Q0 मा जानु पर्थ्यो एन्ड फाइनल स्टेट चाहिँ QF हुन जान्थ्यो है। सो कन्क्याटिनेसनमा चाहिँ हामीले के भनेको छ? R1.R2 इज नेभर इक्वल टु R2.R1। हाम्रो युनियनको केसमा चाहिँ हामीलाई फरक परेन, तर कन्क्याटिनेसनको केसमा चाहिँ के हुन्छ त? कसले प्रिसिड गराइरहेछ भन्ने कुराले चाहिँ म्याटर चाहिँ गर्छ। अस्ति हामीले यहाँसम्म हेरेका थियौँ है। अब आज चाहिँ हामी थर्ड प्रपर्टी हेर्छौँ, क्लिन क्लोजर। अब क्लिन क्लोजरको लागि पनि हामी यही टेक्निक नै युज गर्छौँ है। अब क्लिन क्लोजर भन्ने प्रपर्टीलाई पनि हामीले इट इज क्लोज्ड अन्डर अब के भन्छ इफ L इज अ रेगुलर ल्याङ्ग्वेज देन L को क्लोजर इज अल्सो रेगुलर भनेर प्रुफ गर्नको लागि पनि हामी अघिकै टेक्निक नै युज गर्छौँ विच इज कन्स्ट्रक्टिङ अ इक्विभ्यालेन्ट फाइनाइट स्टेट अटोमाटा है। सो यदि मसँग चाहिँ कुनै पनि एक्सप्रेसन छ, रेगुलर एक्सप्रेसन छ R चाहिँ यदि इफ रेगुलर एक्सप्रेसन इफ R इज अ रेगुलर एक्सप्रेसन देन R को क्लोजर इज अल्सो रेगुलर भनेर प्रुफ गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डेफिनेटली अब R लाई प्रोसेस गर्नको लागि कुनै इक्विभ्यालेन्ट FA छ मानौ, R लाई प्रोसेस गर्नको लागि चाहिँ हामीसँग M1 भन्ने मसिन छ अरे हैन। सच द्याट M1 भन्ने मसिनमा अब ट्युपल के हुने भयो? Q1 समेसन 1 डेल 1 Q0 र F1 छ भनेदेखि अब R को क्लोजर भन्ने बित्तिकै के हुने भयो त? फर इक्जाम्पल यदि त्यो RE चाहिँ 0 हो भनेदेखि 0 को क्लोजर लियो भने यसले कस्तो कस्तो स्ट्रिङलाई प्रोसेस गर्छ तिमीहरू भन्नु त मलाई? के प्रोसेस गर्नु पर्यो 0 क्लोजरले? 0 को कम्बिनेसन्स। त्यति मात्रै हो त? 0 को कम्बिनेसन मात्रै हो, एम्प्टी पनि हो है। सो R क्लोजर छ भने यो R क्लोजरलाई यो RE चाहिँ मेरो 0 छ र 0 को क्लोजरलाई प्रोसेस गर्नलाई चाहिँ मसँग यदि फाइनाइट स्टेट अटोमाटा M छ भनेदेखि यो M को चाहिँ ट्युपलहरू चाहिँ Q समेसन डेल Q र अनि F छ अरे है। यो माथिको M1 भनेको द्याट प्रोसेस द रेगुलर एक्सप्रेसन R मात्रै। M ले चाहिँ के गर्छ? इट प्रोसेस द क्लोजर अफ रेगुलर एक्सप्रेसन R है। सो 0 चाहिँ हाम्रो रेगुलर एक्सप्रेसन हो अरे मानौ, यदि मेरो रेगुलर एक्सप्रेसन चाहिँ 0 हो र रेगुलर एक्सप्रेसनको क्लोजर चाहिँ यो चाहिँ 0 मात्रै हो र रेगुलर एक्सप्रेसनको क्लोजर चाहिँ 0 क्लोजर हो भने यसलाई चाहिँ केले प्रोसेस गर्छ? मसिन M ले प्रोसेस गर्छ भने यो मसिनले कस्तो कस्तो इनपुटहरू प्रोसेस गर्नु पर्यो? एउटा इम्टी स्ट्रिङ प्रोसेस गर्नु पर्यो भनेको इनिशियल स्टेटबाट इम्टी लिएर डाइरेक्टली फाइनल स्टेटमा रिच गर्नु पर्यो।
अर्को के गर्नु पर्यो 0 मात्रैलाई प्रोसेस गर्नु पर्यो अर्को चाहिँ 0 को एनी कम्बिनेसनलाई प्रोसेस गर्नु पर्यो भनेको कन्टिन्युअस रिपिटेसन 0 0 आए पनि प्रोसेस गर्नु पर्यो 0 0 0 आए पनि प्रोसेस गर्नु पर्यो 1000 वटा 0 आए पनि प्रोसेस गर्नु पर्यो सो यही कन्सेप्ट चाहिँ अनुसार अब हामी के गर्नु पर्यो त हामीले के भन्छ मसिन एम लाई डिफाइन गर्नु पर्यो सो मसिन एम लाई डिफाइन गर्यौं भनेदेखि के हुने भयो त अब सिम्पली हामीले यसलाई मात्रै सोच्यौं रेगुलर एक्सप्रेसन 0 लाई मात्रै सोच्यो भने के हुने भयो त Q0 बाट 0 लिएर डाइरेक्टली QF मा पुग्थ्यो होला त्यही होइन त M1 भनेको त यस्तै हुन्छ M1 को नेचर त किनभने M1 ले के मात्रै प्रोसेस गरे पुग्यो 0 लाई मात्रै प्रोसेस गरे पुग्यो भने M ले चाहिँ के गर्नु पर्यो त अब 0 को क्लोजरलाई प्रोसेस गर्नु पर्यो भनेदेखि त्यसको नेचर कस्तो हुने भयो त उले आफ्नो इनिशियल स्टेटबाट एम्प्टी रिड गरेर हो डाइरेक्टली कहाँ जानु पर्यो M1 को फाइनल स्टेटमा जानु पर्यो एउटा यो हो अर्को के हुन्छ त 0 मात्रैलाई पनि प्रोसेस गर्नु पर्यो सो 0 लाई मात्रै पनि प्रोसेस गर्नु पर्यो भने यो भने त Q भनेको के हो त हेर त Q भनेको हाम्रो M को इनिशियल स्टेट हो भने Q बाट इम्प्टी लिएर M1 को इनिशियल स्टेटमा जानु पर्यो हो अनि त्यहाँबाट 0 लिएर के गर्नु पर्यो QF मा जानु पर्यो यो भयो भने के भयो यहाँ तल इम्प्टी छ है यतिले के देखायो M को इनिशियल स्टेटबाट इम्प्टी लिएर डाइरेक्टली फाइनल स्टेटमा गयो सो इट हैज प्रोसेस्ड एम्प्टी त्यसपछि 0 लाई मात्रै प्रोसेस गर्न के गर्नु पर्यो Q भनेको त M को इनिशियल स्टेट हो भने त्यहाँबाट पहिला सुरु M1 को इनिशियल स्टेटमा जानु पर्यो देयरफोर Q बाट एम्प्टी लिएर M1 को इनिशियल स्टेटमा जान्छ अनि M1 मा पुगेपछि M1 को ट्रान्जिसन फंक्सन del1 युज गरेर उले के गर्दिन्छ 0 रिड गर्छ अनि डाइरेक्टली फाइनल स्टेटमा जान्छ यति गर्यो भने 0 पनि प्रोसेस भयो अब यसले त के नि गर्नु पर्यो 0 को कन्टिन्युअस रिपिटेसनलाई पनि के भन्छ प्रोसेस गर्नु पर्यो भने के गर्न सकिन्छ अब फेरि QF बाट इम्प्टी लिएर हामी कहाँ फर्किन सक्छौं Q0 मा फर्किन सक्छौं यो भयो भने अब के हुने भयो त मानौ 0 0 तीनटा 0 आएको छ भने अब यो M भन्ने मसिनले कसरी प्रोसेसिङ गर्छ त यो M भन्ने मसिनले कसरी प्रोसेस गर्छ त सुरुमा Q भन्ने यो M को त इनिशियल स्टेट इज Q मा के लिन्छ इम्प्टी लिन्छ त्यसपछि कहाँ जान्छ Q0 मा जान्छ ठीक छ Q0 बाट 0 लिएर कहाँ जान्छ QF मा रिच गर्छ त्यसपछि QF बाट इम्प्टी लिएर कहाँ आउँछ त फेरि ब्याक टु Q0 आउँछ फेरि Q0 बाट 0 लिन्छ नेक्स्ट इट विल रिच टु QF देन फेरि QF मा चाहिँ फेरि के लिन्छ एम्प्टी लिएर इट गोज ब्याक टु Q0 अनि फेरि Q0 मा 0 रहेर इट विल गो ब्याक टु QF यसरी चाहिँ उले तीनटा कन्टिन्युअस रिपिटेसनलाई चाहिँ प्रोसेस गर्छ अब हामीले के भनेको छौं यहाँ बीचमा केही छैन भने पनि त्यहाँ एम्प्टी छ भनेर हामी बुझ्न सक्छौं किनभने कन्क्याटिनेसनमा एम्प्टी इज आइडेन्टिटी भनेपछि अब यो मसिनको हामीले अब M लाई डिफाइन गर्नु पर्यो इन टर्म्स अफ इट्स ट्युपल हो भनेदेखि हामीले के भन्न सक्छौं त अब Q लाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौं अगाडिको युनियन र कन्क्याटिनेसनमा गरे जस्तै गरेर भन त Q भनेको के हुन्छ अब यो डायग्राम हेरेर भन त तिमीहरु यहाँ M मा चाहिँ यो Q भनेको अब के हुने भयो भन त अगाडि हामीले लेखे जस्तै Q0 Q0 र QF Q1 युनियन Q हो किनभने Q1 भित्र के हुन्छ Q0 र QF हुन्छ Q1 भनेको के को सेट अफ स्टेट्स हो त मसिन M1 को सेट अफ स्टेट्स हो भने मसिन M1 मा स्टेटहरु Q0 र QF छ त्यसलाई हामीले सेट Q1 भन्ने सेट भित्र चाहिँ Q0 र QF छ भने Q भित्र के हुनु पर्यो Q1 होल सेट पनि आउनु पर्यो र M को इनिशियल स्टेट पनि आउनु पर्यो ठीक छ भने अब समेसन भने के हुन्छ त समेसन 1 युनियन समेसन 1 युनियन इम्प्टी होला हैन एउटा एक्स्ट्रा आको भने त इम्प्टी मात्रै हो यसमा 0 आथ्यो भने यसमा के आयो इम्प्टी आयो अथवा इम्प्टीलाई नलेखे पनि फरक पर्दैन समेसन 1 मात्रै लेखे पुग्यो अब Q भने के हुने भयो obviously इनिशियल स्टेट हुने भयो यसमा त केही संख्यै भएन हैन फाइनल स्टेट भने कुन हुने भयो त अब QF भनेको मेसिन 1 को फाइनल स्टेट मेसिन 1 को फाइनल स्टेट भने हामीले के मानेछ F1 मानेछ हैन त अब डेलमा चाहिँ के आउँछ ल तिम्रो भन त मलाई del1 युनियन
क्यू del 1 युनियन क्यू आउँछ नि त क्यू आउँछ क्यू मात्रै आउँछ के आउनु पर्यो ल भन त del 1 किन चाहियो हामीलाई del 1 किन चाहियो यति प्रोसेसिङ गर्नको लागि क्यू नटबाट 0 मा जानको लागि भने अब अरु चाहिँ के थपिएको छ त हेर त m1 बाट m सम्म आइपुग्दाखेरि अरु के ट्रान्जिसन्सहरु थपिया छ त्यो भन त मलाई क्यूबाट एमटी लिएर क्यूएफ त्यो क्यू भन्ने स्टेटबाट एमटी लिएर कता गएको छ क्यूएफ मा गएको छ एउटा यो ट्रान्जिसन थप्या छ अर्को के थप्या छ हेर त क्यूमा एमटी लिएर क्यू नट क्यूबाट एमटी लिएर क्यू नटमा पुगेको छ अर्को क्यूएफ मा एमटी लिएर क्यू नट अर्को चाहिँ क्यूएफ मा एमटी लिएर कहाँ पुगेछ त क्यू नटमा पुगेछ सो यसरी चाहिँ हामी के भन्न सक्दो रहेछौँ त हेर त सिन्स आर को लागि एउटा इक्विभ्यालेन्ट फाइनाइट स्टेट अटोमाटा m1 एक्जिस्ट गर्छ आर को क्लोजर को लागि पनि इक्विभ्यालेन्ट फाइनाइट स्टेट अटोमाटा m एक्जिस्ट गर्छ देयरफोर इफ आर इज अ रेगुलर ल्याङ्ग्वेज देन आर को क्लोजर इज अल्सो अ रेगुलर ल्याङ्ग्वेज बुझिन्छ बुझ्या छ यो बुझ्यो सबैले यो सोलुसन बुझ्यो बुझ्या हो यस म्याम बुझ्यो ल बुझ्यो भने अब हामी नेक्स्ट प्रपर्टीमा जाउँ अब नेक्स्ट प्रपर्टी भनेको चाहिँ हामीसँग छ कम्प्लिमेन्टेसन अब यसको थ्योरी चाहिँ सबै स्लाइडमा लेखिदिएको छु है मैले नोट चाहिँ तिमीहरूले के छ नोट बनाइरहेको छ कि छैन नोट चाहिँ बनाउँदै गर है सो पढेको कुरा ठ्याक्क त्यही दिनको त्यति नोट बनाइहाल्यो भने चाहिँ याद हुन्छ तिमीहरूलाई नत्र फेरि गर्दै गए बिर्सिँदै जान्छ सो नेक्स्ट हामीसँग छ कम्प्लिमेन्टेसन भनेर अब यसले के स्टेट गर्छ त भन्दाखेरि इफ L is a regular language then L को कम्प्लिमेन्ट है अब कम्प्लिमेन्ट कतै यस्तो ड्यास युज गर्छ कतै चाहिँ यस्तो सिम्बल पनि युज गर्छ सेम कुरा हो है L dash is also रेगुलर भन्छ है क्लोजर प्रपर्टीले सो अब हामीलाई चाहिँ के प्रुभ गर्नु छ भने यदि मसँग R भन्ने एउटा रेगुलर एक्सप्रेसन छ हैन जसले L भन्ने ल्याङ्ग्वेज दिन्छ भने यो R को कम्प्लिमेन्ट गर्दाखेरि यसले मलाई ल्याङ्ग्वेज के दिन्छ L कम्प्लिमेन्ट दिन्छ भने R कम्प्लिमेन्ट पनि रेगुलर छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने हुन्छ है अब नर्मली कम्प्लिमेन्ट भन्यो भने हामीले के बुझ्छ अब जस्तै 0 को कम्प्लिमेन्ट भन्यो भने के भयो 0 को कम्प्लिमेन्ट भने के हुन्छ 1 हुन्छ हैन भने 1 को कम्प्लिमेन्ट इज 0 भाइस वर्सा है सो अब यसमा ल्याङ्ग्वेजको हिसाबले हेर्यो भनेदेखि अब अघिकै कन्सेप्टमा यदि आर भन्ने रेगुलर एक्सप्रेसन छ भने त्यसलाई प्रोसेस गर्न एउटा इक्विभ्यालेन्ट एफए त एक्जिस्ट गर्छ हैन त्यसलाई हामीले एम भन्छौँ भने एमले जे ल्याङ्ग्वेज प्रोसेस गर्छ एम को कम्प्लिमेन्टेसनले के गर्नु पर्यो ठ्याक्कै त्यसको उल्टो ल्याङ्ग्वेज प्रोसेस गर्नु पर्यो नि हैन हामीले बाइनरी फर्ममा 0 को उल्टो 1 हुन्छ 1 को उल्टो 0 हुन्छ भन्यो भने मसिनको हिसाबले पनि हेर्यो भने एम भन्ने मसिनले जे ल्याङ्ग्वेज प्रोसेस गर्छ त्यसको कम्प्लिमेन्टले के गर्नु पर्यो ठ्याक्कै त्यसको उल्टो ल्याङ्ग्वेज चाहिँ प्रोसेस गर्नु पर्यो हो सो त्यही कन्सेप्ट चाहिँ हामी यहाँ लगाउँछ त्यो भन्नुको अर्थ चाहिँ कस्तो भने फर इक्जाम्पल यदि मसँग एउटा R1 भन्ने एक्सप्रेसन छ जसमा चाहिँ इनपुट स्ट्रिङ चाहिँ ABA दिन्छ त्यसले है र R2 भनेको चाहिँ ABB भन्ने चाहिँ एक्सप्रेसन छ र तिमीसँग एउटा यस्तो फाइनाइट स्टेट अटोमाटा छ जसले या त R1 लाई प्रोसेस गर्छ या त R2 लाई प्रोसेस गर्छ यो भन्दा बाहेक अरु कुनै इनपुट स्ट्रिङलाई प्रोसेस गर्न सक्दैन भन्यो भने हामीसँग मसिन कस्तो एक्जिस्ट गर्छ त यसलाई प्रोसेस गर्ने मसिन एफए भनेको कस्तो हुन्छ हेरौँ त क्यू नट बाट ए लिएर क्यू1 मा जाला हैन क्यू1 बाट बी लिएर क्यू2 मा जाला क्यू2 बाट चाहिँ ए र बी बोथ लिएर कुनै एउटा फाइनल स्टेट क्यू3 मा जाला बाँकी सबै इनपुट त यो बाहेक अरु कुनै इनपुट त एक्सेप्टै गर्दैन भन्ने हामीलाई थाहा भएपछि हामी के गर्दिन्छौँ यहाँ बी आयो भने पनि एउटा डेड स्टेटमा पठाइदिन्छौँ हो यहाँ ए आयो भने पनि त्यसलाई एउटा डेड स्टेटमा पठाइदिन्छौँ र यसमा ए र बी दुईटै आयो भने पनि डेड स्टेटमा पठाउँछौँ यसमा एबी आयो भने पनि यही पठाइदियो भने यो मसिन एमले के गर्छ त अब यो दुईटा इनपुट स्ट्रिङ बाहेक अरु कुनै इनपुट स्ट्रिङलाई प्रोसेस नै गर्दैन भने अब यसको कम्प्लिमेन्ट भने चाहिँ के हुनु पर्यो यसको ठ्याक्कै उल्टा अपरेसन व्हिच इज
यो दुईटा इनपुट स्ट्रिङ बाहेक अरू सबैलाई एक्सेप्ट गर्नु पर्यो, यो दुईटालाई चाहिँ एक्सेप्ट गर्नु भएन। उल्टो कम्प्लिमेन्ट भनेकै त्यही भयो, एउटाको ठ्याक्कै उल्टो अपरेसन चाहिँ गर्नु पर्यो। सो यदि मसँग मसिन एम छ जसले चाहिँ R1 र R2, R1 भनेको एबिए र R2 भनेको एबिबीलाई मात्रै प्रोसेस गर्छ र यो भन्दा बाहेक अरू कुनै इनपुट स्ट्रिङ आयो भने रिजेक्ट गर्छ भने हामीले यसको कम्प्लिमेन्ट लिँदा के गर्नु पर्यो त? यो मसिनको कम्प्लिमेन्ट भने कस्तो हुनु पर्यो? जसले यो दुईटा इनपुट स्ट्रिङ बाहेक सबै इनपुट स्ट्रिङलाई एक्सेप्ट गर्छ, यो दुईटालाई चाहिँ रिजेक्ट गर्छ भन्नेदेखि अब हामीले यो दुईटा इनपुट स्ट्रिङलाई रिजेक्ट गरेर अरू सबै इनपुटलाई एक्सेप्ट गराउनको लागि यो मसिनमा के चेन्जेसहरू ल्याउनु पर्छ भन त मलाई? फाइनल स्टेट फाइनल स्टेट फाइनल बनाउने, अरूलाई फाइनल बनाइदिने। अरू सबैलाई फाइनल बनाउने होइन त। सो हामीले ल्याङ्ग्वेजको कम्प्लिमेन्ट हामीले यो प्रपर्टीलाई प्रुफ गर्न पनि हामी यही टेक्निक नै युज गर्छौँ। सो वी सिम्पली मेक अल द फाइनल स्टेट अफ द गिभन एफए इन्टु नन फाइनल स्टेट एन्ड वी कन्भर्ट अल द नन फाइनल स्टेट इन्टु फाइनल स्टेट। सो अब यसको मैले एम कम्प्लिमेन्ट लिएँ भने म ठ्याक्क के गरिदिन्छु, यसको यो एम कम्प्लिमेन्ट भनेको अब कस्तो हुने भयो? क्यु नट पनि इनिसियल स्टेट हुने भयो हो, Q1 पनि फाइनल स्टेट हुने भयो, त्यसपछि Q2 पनि फाइनल स्टेट हुने भयो भने Q2बाट ए र बी लिइसकेपछि यो चाहिँ एउटा नन फाइनल स्टेट Q3 मा जाने भयो। बाँकी यताबाट आएको सबै इनपुटहरू लिएर जुन यो स्टेटमा जान्छ यो नि के हुनु पर्यो? फाइनल नै हुनु पर्यो। यतापट्टि बी ए एबी अनि एबी यो खालको मसिन बनायो भने चाहिँ यसले चाहिँ के गरिदिन्छ त? एम को ठ्याक्कै उल्टा अपरेसन गर्छ। देयरफोर वी क्यान से द्याट if a regular expression R is regular, then R को complement is also regular. किनभने we can show that to process R there exists a machine M. Similarly, to process R closure there exists an equivalent finite state automata M dash. बुझ्यो? Yes, ma'am. ल यो त इजी नै भइहाल्यो है। अब हामीसँग छ फिफ्थ टाइप अफ रुल अथवा प्रपर्टी, जसलाई चाहिँ हामीले के भन्छौँ त? इन्टरसेक्सन प्रपर्टी भनेर भन्छौँ। अब इन्टरसेक्सन छ भन्यो भने के हुने भयो त? यदि मसँग दुईटा ल्याङ्ग्वेजेस छ, इफ L1 and L2 are regular, then L1 intersection L2 is also regular. के भयो? म्युट गर न, कसको हो है? अब हामीलाई के गर्नु छ भने मसँग L1 र L2 भन्ने दुईटा ल्याङ्ग्वेजेसहरू सेपरेटली रेगुलर छन् भने तिनीहरू दुईटाको इन्टरसेक्सन लिएर हामीले जे पाउँछौँ त्यो पनि रेगुलर हुन्छ भनेर हामीलाई प्रुफ गर्नु छ है। सो यसको लागि चाहिँ हामी के युज गर्छौँ भने डी मोर्गन्सले दिएको रुललाई चाहिँ युज गर्छौँ। यो डी मोर्गन्स ल भनेर हामीले सेट अपरेसन पढ्दाखेरि चाहिँ त्यहाँ पनि लेखेको छु, लिस्ट आउट गरिदिएको छौँ होइन। सो बाई डी मोर्गन ल अफ सेट थ्योरीको डी मोर्गन लले चाहिँ के भन्छ भने L1 intersection L2 भनेको इट इज इक्वल टु L1 को कम्प्लिमेन्ट युनियन L2 को कम्प्लिमेन्ट र यो होल भ्यालुको कम्प्लिमेन्ट। अब यो कसरी भयो भन्नको लागि हामी एउटा एक्जाम्पल लिन सक्छौँ। फर एक्जाम्पल मसँग सेट छ L1 भन्ने है, यसमा चाहिँ के भन्छ मेम्बरहरू चाहिँ 1 2 3 4 5 सरी 1 2 3 मात्रै छ लेखौँ अहिलेलाई होइन। र L2 भनेको चाहिँ 2 र 3 छ र मसँग युनिभर्सल सेट चाहिँ छ 1 2 3 4 5 छ भने अब L1 इन्टरसेक्सन L2 ले हामीलाई के दिन्छ? यतापट्टिबाट हेरौँ, L1 र L2 मा हेरौँ के हुन्छ यसमा भएको मेम्बरहरू। L1 इन्टरसेक्सन L2 ले के भ्यालु दिन्छ? 2,3 हो भने अब राइट ह्यान्ड साइडमा हेरौँ है। पहिला सुरु L1 को कम्प्लिमेन्ट लिउँ। ल मलाई L1 को कम्प्लिमेन्टमा के हुन्छ सेट मेम्बरहरू भन त? 4 5 4 5। हाउ डु वी टेक द L को कम्प्लिमेन्ट? हामी युनिभर्सल सेट र L1 लाई कम्पेयर गर्छौँ। युनिभर्सल सेटमा भएका तर उसमा L1 मा नभएका मेम्बरहरू नै के हुने भयो त? L1 को कम्प्लिमेन्ट हुने भयो। सिमिलरली L2 को कम्प्लिमेन्ट गर के हुन्छ? 1 4 5 1 4 5 हुने भयो हो। अब L1 कम्प्लिमेन्ट युनियन L2 कम्प्लिमेन्ट लिऊ, के हुन्छ यसको भ्यालु? के हुन्छ यसको सेट मेम्बरहरू? 1 4 5। अब यसको पनि कम्प्लिमेन्ट लिऊ त।
के हुन्छ यसको पनि 2 कम्प्लिमेन्ट 3 2 र 3 2 किन त L1 युनियन L2 ले के दिने हो यो दुईटामा भएको एलिमेन्टहरु दिने हो अब कम्प्लिमेन्ट त हामीले फेरि पनि कोसँग कम्पेयर गर्छौं युनिभर्सल सेटसँग नै कम्पेयर गर्छौं भन्दाखेरि 2 3 हुँदो रहेछ भनेपछि लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड ट्रू हुँदो रहेछ त ट्रू हुँदो रहेछ हो भने अब हामी यो ललाई चाहिँ आधार मानेर चाहिँ हामी के गर्छौं त अघिको क्लोजर प्रपर्टीलाई प्रुभ गर्नतिर लाग्छौं है कन्सेप्ट चाहिँ यो यसरी आएको थियो डाइरेक्टली किन यस्तो भयो भनेर चाहिँ नभन्नको लागि मैले यो बुझाइदिएको है अब यसको लागि चाहिँ अब हामी हाम्रो तरिकाले जब हामी क्लोजर प्रपर्टीलाई चाहिँ प्रुभ गर्नुपर्छ भने हामी के गर्छौं त भन्दाखेरि वी नो दैट डी मर्गन्सको रुलले के भन्दो रहेछ त फ्रम डी मर्गन्स रुल we can say के हो त L1 intersection L2 लाई हामीले के भन्न सक्दो रहेछ L1 को कम्प्लिमेन्ट युनियन L2 को कम्प्लिमेन्ट अनि होल को कम्प्लिमेन्ट भन्न सक्दो रहेछौं भने हामीले अब लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्दै गयौं भने है अथवा राइट ह्यान्ड साइडबाट सुरु गरौँ न हैन हामीले लेफ्ट ह्यान्ड साइड प्रुभ गर्नु छ भने RHS बाट हामीले हेर्यौं भनेदेखि हामीले इनिशियली के अज्युम गरेछ L1 रेगुलर छ भनेर अज्युम गरेछ त्यो हाम्रो थ्योरमले नै भनेछ थ्योरमले के भनेछ if L1 and L2 are regular then L1 intersection L2 is also regular भनेर बनाछ सो हामीले के भन्न सक्छौं L1 र L2 के छ हाम्रो लागि they are already regular as per given theorem हो L2 and L1 are regular यदि L1 र L2 रेगुलर छ भने फ्रम कम्प्लिमेन्टेसन प्रपर्टी अहिले भर्खरै हामीले यो भन्दा अगाडि गरेको प्रपर्टी अनुसार कम्प्लिमेन्टेसन प्रपर्टीले के भन्छ त यदि L1 रेगुलर छ भने L1 को कम्प्लिमेन्ट पनि रेगुलर हुन्छ हो भने यदि L2 रेगुलर छ भने बाइ कम्प्लिमेन्टेसन प्रपर्टी हामीले के भन्न सक्छौं L2 को कम्प्लिमेन्ट इज अल्सो रेगुलर हो भने यो भन्दा अगाडि हामीले कम्प्लिमेन्टेसन भन्दा अगाडि पनि अर्को एउटा प्रपर्टी पनि पढाएको थियो व्हिच इज युनियन त्यसले के भन्छ यदि दुईटा ल्याङ्ग्वेज सेपरेटली युनियन छ सरी रेगुलर छ भने त्यो दुईटाको युनियन लिदा पनि त रेगुलर हुन्छ भने हामीले अगाडि हेर्या हो नि जस्तै if L1 and L2 is regular then L1 union L2 is also regular भनेर हेर्या हो भने यहाँनिर यदि L1 complement is regular and L2 complement is also regular then we can say कसकोबाट त फ्रम युनियन प्रपर्टी हामी के भन्न सक्छौं फ्रम युनियन प्रपर्टी we can say that L1 complement union L2 complement is also regular हो भने यदि L1 complement union L2 complement रेगुलर हुन्छ भने अब यसले त हामीलाई एउटा ल्याङ्ग्वेज त दिन्छ नि मानौ यसले हामीलाई L दिन्छ हो यो दुईटालाई कम्बाइन गरेर युनियन भन्नेबित्तिकै अहिले हामीले गरे जस्तै R भनेको कसरी आउँथ्यो R1 + R2 अथवा L भनेको कसरी आउँछ L1 + L2 गरे जस्तै यो पनि त L1 कम्प्लिमेन्ट प्लस L2 कम्प्लिमेन्टले L नै दिन्छ होला मानौ L दिन्छ भन्यो भने अब फेरि अगाडि कम्प्लिमेन्टेसन प्रपर्टीबाट हामीले के भनेछ फ्रम कम्प्लिमेन्टेसन प्रपर्टी हामीलाई अलरेडी के थाहा भइसक्यो L रेगुलर छ भने अब यहाँ इक्वल टु लेख्नुको अर्थ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड बोथ रेगुलर छ सो यदि L रेगुलर छ भने L को कम्प्लिमेन्ट पनि त रेगुलर हुन्छ therefore we can say that from complement property we can say that L1 complement union L2 complement को whole को complement लियो भने पनि it is also regular बुझिन्छ यो बुझिन्छ Yes, ma'am. यो सिम्पल भयो है हामीले सुरुमा के हेर्यौं L1 इन्टरसेक्सन L2 भनेको चाहिँ L1 को कम्प्लिमेन्ट युनियन L2 को कम्प्लिमेन्ट होल कम्प्लिमेन्ट लिँदा ट्रू हुँदो रहेछ त्यो अब हामीले प्रुफ गर्दाखेरि अघि जुन एक्जाम्पल लियो त्यो देखाइराख्नु पर्दैन वी क्यान डाइरेक्टली स्टार्ट फ्रम डी मर्गनले दिएको रुल हो यो किनभने प्रुफ नै गर्न सकिन्छ यसलाई हैन सो त्यहाँबाट स्टार्ट गर्दा राइट ह्यान्ड साइडमा हेर्यौं भनेदेखि हामीले L1 यदि रेगुलर हुन्छ भने L1 को कम्प्लिमेन्ट पनि रेगुलर हुन्छ L2 आफैमा रेगुलर छ भने L2 को कम्प्लिमेन्ट पनि रेगुलर छ दुईटा रेगुलर ल्याङ्ग्वेजको युनियन आफैमा रेगुलर हुन्छ भने युनियनको कम्प्लिमेन्ट लियो भने पनि रेगुलर हुन्छ है यो अर्को प्रपर्टी भयो अब हामीसँग टाइम गएको दुईटा 50 सम्म हो ma'am. 50 सम्म हो ल त्यसो भए त भ्याइन्छ थोरै मात्रै बाँकी छ अब दुईटा प्रपर्टी मात्रै बाँकी छ
सो अब नेक्स्ट प्रपर्टी भनेको हामीसँग अब के छ त भन्दाखेरि चाहिँ डिफरेन्स भन्ने प्रपर्टी छ है। सो डिफरेन्सले के भन्छ भने यदि मसँग इफ L1 and L2 आर रेगुलर देन L1 minus L2 is also regular. अब फेरि फ्रम सेट थ्योरी नै है, अघि नै हामीले जसरी सेट थ्योरीबाट एउटा इक्वेसन निकालेको थियौँ, सिमिलरली अहिले पनि हामी के भन्न सक्छौँ भने L1 minus L2 भनेको चाहिँ L1 इन्टरसेक्सन L2 को कम्प्लिमेन्ट हुन्छ अरे। कसरी हुन्छ फेरि पनि अघि जस्तै गरेर मैले चाहिँ मसँग युनिभर्सल सेट चाहिँ 1 2 3 4 र 5 छ अरे मानौ, अनि L1 मा चाहिँ 1 र 2 छ, अनि L2 मा चाहिँ 2 3 4 छ अरे है मानिलियो भने। अब हामीले L1 माइनस L2 गर्यो भने के हुन्छ भन त यसको भ्याल्यु, यसमा के एलिमेन्ट आउँछ L1 माइनस L2 गर्दा के हुनु पर्छ 1 हुन पर्यो हो। कसरी आयो हामी के गर्छौं दुईटा सेटको भएको कमन एलिमेन्ट हेर्छौं, कमन एलिमेन्टलाई हटाएर L1 मा जे बचा छ त्यो लिन्छौं डिफरेन्स भने। अब राइट ह्यान्ड साइडमा हेरौँ है त। अब राइट ह्यान्ड साइडमा गर्दाखेरि चाहिँ एउटा हामीलाई L1 चाहिएको छ, अर्को L2 को कम्प्लिमेन्ट चाहिएको छ। अब L2 को कम्प्लिमेन्ट भने के हुन्छ हेर त त्यहाँ 1 5 L2 को कम्प्लिमेन्ट भनेको 1 र 5 भयो। अब वी हेभ टु टेक द इन्टरसेक्सन बिट्विन L1 र L2 को कम्प्लिमेन्टको इन्टरसेक्सन लिनु छ। सो L1 इन्टरसेक्सन L2 भने के हुँदो रहेछ हेर त 1 1। देयरफोर लेफ्ट ह्यान्ड साइड इज इक्वल टु राइट ह्यान्ड साइड प्रुफ भयो है। सो अब हामी फेरि के गर्छौं त यही ठाउँबाट नै हाम्रो प्रुफ चाहिँ स्टार्ट गर्छौं है। ठिक छ। सो राइट ह्यान्ड साइडमा हेर्यौं भनेदेखि अब हामीलाई के गर्नु छ L1 माइनस L2 चाहिँ ट्रु रेगुलर छ भनेर प्रुफ गर्नु छ भने हामीले कहाँबाट बिगिन गरे हो L1 र L2 आर रेगुलरबाट बिगिन गरे हो भने इफ L2 इज रेगुलर हामीले कम्प्लिमेन्टेसन युजिङ कम्प्लिमेन्टेसन प्रपर्टी के भन्न सक्छौं युजिङ कम्प्लिमेन्टेसन प्रपर्टी वी क्यान से हामी के भन्न सक्छौं त L2 को कम्प्लिमेन्ट इज अल्सो रेगुलर हो भने L1 आफैमा रेगुलर छ र L2 को कम्प्लिमेन्ट आफैमा पनि रेगुलर छ भने हामीले दुईटा रेगुलर ल्याङ्ग्वेजको इन्टरसेक्सन लियौं भने पनि त्यो पनि के हुन्छ रेगुलर हुन्छ। त्यो कहाँबाट आयो अघि भर्खर हामीले इन्टरसेक्सन प्रपर्टीमा हेरेका थियौं हो। सो सिन्स L1 is regular and L2 complement is also regular, we can say के हो त L1 intersection L2 is also regular है। अब राइट ह्यान्ड साइड रेगुलर छ भने त डेफिनेटली लेफ्ट ह्यान्ड साइड पनि रेगुलर हुने भइहाल्यो एन्ड द्याट प्रुभ्स द क्लोजर प्रपर्टी अफ डिफरेन्स फर द रेगुलर ल्याङ्ग्वेज। बुझिन्छ? बुझ्यौं। ल अब यो लास्ट छ हामीसँग रिभर्सल भन्ने ल्याङ्ग्वेज के अरे प्रपर्टी। रिभर्सल भनेको चाहिँ हामीले कुनै पनि रेगुलर एक्सप्रेसन आर को रिभर्स लियौं भने त्यसलाई हामीले रिभर्सल भन्छौं है। सो यदि मसँग चाहिँ इफ आर इज रेगुलर देन आर को आर भनेको चाहिँ आर को रिभर्सल लिएको भनेको है इज अल्सो रेगुलर। अब रिभर्सल भनेको ठ्याक्क के भन्छ जस्तै मसँग रिभर्सल भनेको आरई भनेको चाहिँ मसँग 0 1 छ भने यो आरई को रिभर्सल भने चाहिँ के हुन्छ त 1 0। सो जुन ठ्याक्कै हामीले चाहिँ लेख्दाखेरि चाहिँ एन्डबाट चाहिँ स्टार्टिङतिर गयौं सिक्वेन्सलाई ठ्याक्क उल्टा पार्यौं भनेदेखि चाहिँ त्यसलाई हामीले के भन्छौं त रिभर्सल भनेर भन्छौं है। अब रिभर्सल प्रपर्टीलाई चाहिँ हामीले प्रुफ गर्नको लागि हामी फेरि पनि इन्डक्सन मेथड नै युज गर्छौं है। इन्डक्सन मेथडमा चाहिँ बेसिक स्टेप भने चाहिँ हामीले जहिले पनि त्यही तीनटा बेसिक इनपुटहरुको लागि नै कन्सिडर गर्छौं व्हिच इज आर इज एउटा इम्टी हो, अर्को इम्टी ल्याङ्ग्वेज रिप्रेजेन्ट गर्ने 5 र अर्को चाहिँ
भ्यालिड इनपुट रिप्रेजेन्ट गर्ने ए हो भनेदेखि हामीले के भन्न सक्छौँ हेर त एम्प्टीको रिभर्सल भने नि के हुन्छ एम्प्टी नै हुन्छ हो फाइको रिभर्सल भने नि के हुन्छ फाइ नै हुन्छ नि त्यसमा त केही समस्या छैन ए को रिभर्सै लियो भने नि के हुन्छ ए नै त हुन्छ नि रेगुलर एक्सप्रेसन 0 छ भने 0 को रिभर्सल भने के हुन्छ 0 आफै हुन्छ हो सो यो दिस फर्म्स द बेसिक स्टेप भने इन्डक्सन स्टेपमा चाहिँ अब हामी के गर्छौँ त वी लुक फर रिभर्सल अफ तीनटा मेजर प्रपर्टी जुन हामीले अगाडिदेखि हेरिरहेको छौँ विच इज युनियन कन्क्याटिनेसन र क्लिन क्लोजर है सो युनियनको लागि चाहिँ मसँग यदि R1 रेगुलर छ र R2 रेगुलर छ भने R1 युनियन R2 पनि के हुन्छ रेगुलर नै हुन्छ ठीक छ भने अब रिभर्सल लिँदाखेरि के हुन्छ होला त अब हामीले मानौ रेगुलर एक्सप्रेसन मसँग एउटा छ R1 र R2 नै लेखिदिन्छु है R1 00 छ R2 चाहिँ 01 छ अरे भने R भने के हुन्छ 0001 यही हैन त R भनेको R भने चाहिँ यहाँनिर R1 प्लस R2 गर्दाखेरि भने रिभर्सल गर्दाखेरि अब के हुने भयो त अब R1 को रिभर्सल भने के हुन्छ हामीले के भनिन्छ ठ्याक्कै सिक्वेन्सलाई चेन्ज गर्ने अब अगाडिबाट 00 लेखा छ भने पछाडिको 0 पहिला लेख्ने अनि अगाडिको 0 पछि लेख्ने हो सेम अल्फाबेट सेम सिम्बल छ त्यही भएर हामीलाई समस्या भएन R2 को रिभर्सल भने के हुने भयो पछाडिको पहिला लेख्नु पर्यो त्यसपछि फर्स्टको लास्टमा लेख्दाखेरि 10 भयो भने अब यो दुईटाको युनियन लिँदाखेरि पनि भनेको R को रिभर्सलको युनियन लिँदाखेरि पनि हेर त के आउँछ सेट मेम्बर त त्यही 00 र 10 नै हुने हो हैन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ के फरक पर्दैन भन्दाखेरि युनियनमा चाहिँ हामीलाई खासै फरक पर्दैन किनभने यसलाई अगाडि राखे पनि खासै केही फरक पर्दैन नि युनियनको हकमा त हैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ R को रिभर्सल लियो भने हामीलाई R1 को रिभर्सल युनियन R2 को रिभर्सल लेखे पनि त्यही हो R2 रिभर्सल प्लस R1 रिभर्सल लेखे पनि त्यही नै हो किनभने मैले यसलाई जताबाट लेखे पनि के हुन्छ यसलाई अगाडि लेखेछु भने पनि सेट भनेको के हुन्छ 10,00 नै हुन्छ यो भन्दा अरु त केही हुँदैन नि हैन यसलाई पहिला लेखे भने पनि सेट मेम्बर त्यही नै हुन्छ R1 लाई अगाडि राखे भने पनि सेट मेम्बर त्यही नै हुन्छ त्यही भएर युनियनको लागि त खासै फरक परेन तर कन्क्याटिनेसनको लागि चाहिँ के हुन्छ त फरक पर्न सक्छ हो जस्तै कन्क्याटिनेसनको लागि चाहिँ R = R1 डट R2 गर्नु छ भनेदेखि R1 भनेको 00 R2 भनेको 01 छ भने R1 डट R2 भनेको के हुन्छ R1 डट R2 भनेको हेर त R1 भनेको 00 छ र R2 भनेको 01 छ भने R1 डट R2 भनेको के हुन्छ 0001 अब यसको रिभर्सल लिउ त यो होलको रिभर्सल भने के हुन्छ R1 डट R2 को होल रिभर्सल लिनु पर्यो भने के हुन्छ 1000 100 यो हुन्छ है भनेपछि मलाई R = R1 डट R2 गर्दाखेरि 001 आउँदो रहेछ यो होलको रिभर्स R को रिभर्सल लिनु भनेको 1000 हुँदो रहेछ भने यतापट्टि सिक्वेन्स पनि त्यही अनुसार मिलाउनु पर्ला नि त R को रिभर्सल भनेको के हुन्छ होला हेर त अब हामीले अगाडि के राख्नु पर्छ होला R को रिभर्सल राख्दाखेरि त पहिला के भ्यालु आएको छ R2 10 पहिला आएको छ 10 भनेको के हो R2 को रिभर्सल हो भनेपछि लेफ्ट ह्यान्ड साइडसँग यो भने त होल R को रिभर्सल हो नि R1 डट R2 भनेको एक्चुअली के हो R हो नि है R = R1 डट R2 हो भने यो R को रिभर्सल लिँदाखेरि 1000 आएको छ भने राइट ह्यान्ड साइडमा पनि त सिक्वेन्स त त्यही अनुसार हुनु पर्दो रहेछ भनेपछि पहिला के आउँदो रहेछ R2 को रिभर्सल फलोड बाइ R1 को रिभर्सल आउँदो रहेछ है युनियनमा चाहिँ फरक पर्दैन थियो तर कन्क्याटिनेसनमा चाहिँ डेफिनेटली फरक पर्छ है किनभने यहाँ पनि हामीले R को रिभर्सल लिँदाखेरि हेर है यहाँ R भनेको R1 प्लस R2 गर्दा 0010 आउँछ भने यो R को रिभर्सल गर्दा डेफिनेटली के आउँछ हाम्रो 10 र 00 नै आउँछ सो यो गर्दाखेरि R1 को रिभर्सल र R2 को रिभर्सल लिँदाखेरि हामीलाई जुन जता राखे पनि फरक परेन हैन तर के भन्छ कन्क्याटिनेसनकोमा त हामीले R1 रिभर्सल डट R2 रिभर्सल राख्यो भने त भ्यालु के हुन्छ हेर त R1 को रिभर्सल पहिला फलोड बाइ R2 को रिभर्सल भनेको 10 हैन गर्दाखेरि त 0010 आउँदो रहेछ यो आउनु त भएन किनभने हाम्रो त लेफ्ट ह्यान्ड साइडमा त भ्यालु के छ 1000 छ भने राइट ह्यान्ड साइडमा पनि 1000 निकाल्नलाई चाहिँ के गर्नु पर्दो रहेछ पहिला R2 चाहिँ प्रिसिडिङमा हुनु पर्दो रहेछ अनि R1 ले चाहिँ फलो गर्नु पर्दो रहेछ है भने लास्टमा चाहिँ हामीसँग छ क्लोजरको रिभर्सल अब क्लोजरको रिभर्सल भनेको R को
क्लोजर हुने भयो, त्यसलाई मैले R1 ले रिप्लेस गरिदिएको छु भने क्लोजरमा त अब के हुने भयो त R को क्लोजर जे हुन्छ त्यसको लागि चाहिँ R1 को रिभर्स गरेर क्लोजर लियो भने सेम भ्यालु नै आउँछ है। भनेको अब 0 को क्लोजर छ भनेदेखि चाहिँ 0 को रिभर्सल भने 0 नै हुने भयो। सो देयरफोर 0 लाई रिभर्स गरेर क्लोजर लिँदा पनि त्यही भ्यालु नै आउने भयो। सो यो तीनटा चाहिँ दिस फर्म्स द इन्डक्सन स्टेप है। अब सो रिभर्सल लिँदै बेलामा चाहिँ हामीले के ध्यानमा राख्नु पर्दो रहेछ भने युनियनको केसमा चाहिँ दुईटैको रिभर्सल गरेर युनियन लिँदा भयो, जे जता प्लेसमेन्ट गरे नि फरक परेन। तर कन्क्याटिनेसनको केसमा चाहिँ के हुँदो रहेछ त R1 डट R2 गरेर त्यसको रिभर्सल लिँदाखेरि चाहिँ राइट ह्यान्ड साइडमा इक्वल गर्नको लागि चाहिँ पहिला R2 को रिभर्सल राखेर फलोड बाई R1 को रिभर्सल राख्नु पर्यो। क्लोजरको हकमा त के हुन्छ त जे भ्यालु हो त्यसको पहिला रिभर्सल लिने अनि क्लोजर चाहिँ लियो भने त्यसले चाहिँ हामीलाई क्लोजरको रिभर्सल चाहिँ दिँदो रहेछ है। दिस प्रुभ्स द रिभर्सल प्रपर्टिज अफ क्लोजर प्रपर्टिज अफ रेगुलर ल्याङ्ग्वेज। बुझिन्छ? बुझेँ म्याम। ल अब यो सँगै हाम्रो 2.3 पनि सक्यो। अब यो च्याप्टरको लास्ट दुईटा टपिकहरू बाँकी छ जुन सकेसम्म अब हामी भोलि चाहिँ सकाउँछौँ होला है। र तिमीहरूले असाइनमेन्ट पायो नि होइन, गर्न सुरु गरिसक्यो असाइनमेन्ट? गर्दै गर है, असाइनमेन्टमा अलिक क्वेसन्सहरू धेरै नै छ, त्यही भएर अब टाइममै नै त्यो सब्मिट गर है। म्याम हजुर त्यो एसाइनमेन्टमा त्यो चेक गर्ने भन्नु आएको छ नि, के चाहिँ